हेलो एभ्रिवान नमस्ते। धेरै पछि म तपाईँहरूसँग केही कुराहरू सेयर गर्न मन लागेर आज फेरि आएको छु। हामी चाहिँ ट्रेनिङ र डेभलपमेन्ट कम्पनी हो। यहाँहरू सबैलाई थाहा छ यो कुरा। विगत 15 वर्षदेखि हामी नेपालमा र अहिले चाहिँ अमेरिकाबाट पनि ट्रेनिङहरू अनलाइन क्लासेसहरू यहाँबाट पनि रन गरिरहेछौँ। मैले आज भन्न खोजेको कुरा के भने विशेष गरी हामी प्रोफेसनल मान्छेहरू जो बिहानदेखि बेलुकासम्म काम गरिरहेका हुन्छौँ। बिहान 9 देखि 5, 9 देखि 6, 10 देखि 5, 10 देखि 6 को चाहिँ हप्तामा 5 दिन, हप्तामा 6 दिन हामी काम गरिरहेका हुन्छौँ। त्योभन्दा बाहेक कोही मान्छेहरू यस्तो हुनुहुन्छ कि त्योभन्दा पनि बाहेक केही काम पाएँ भनेदेखि अझै म गर्न रेडी छु। मेरो बिहानको टाइम या मेरो बेलुकाको टाइम या मेरो विकेन्डको टाइम पनि म चाहिँ प्रोफेसनल काममै लगाउन चाहन्छु। केही समयलाई हुन्छ नि, मान्छेहरू हरेक मान्छेको प्लान हुन्छ, एउटा गोल सेट गरेको हुन्छ। म यति वर्षमा आफ्नो फिनान्सियल स्ट्याटस यहाँ पुर्याउँछु, आफ्नो परिवारको लागि म यो कुराहरू सेटअप गर्छु, मेरो आफ्नो पर्सनल ड्रिमको लागि म काम गर्छु भन्ने धेरै मान्छेहरूको चाहना हुन्छ। विशेष गरी मेरो पनि छ त्यो खालको चाहना, सबैको हुन्छ। हामी लगभग धेरैजना साथीहरू चाहिँ 9 देखि 6 को काम गरिरहेछौँ, हप्तामा 5 दिन काम गरिरहेछौँ। विशेष गरी मैले अहिले जोड्न खोजेको चाहिँ प्रोफेसनल आइटी सफ्टवेयर डेभलपमेन्ट प्रोग्रामिङतिर काम गर्ने साथीहरूलाई नै यो टार्गेट छ। मैले गर्न खोजेको कुरा चाहिँ विशेष गरी यो ग्रुपमा बढी फोकस छ। हामी चाहिँ काम त गरिरहेको हुन्छौँ होइन, हप्तामा 5 दिन लगभग 40 घन्टा फुल टाइम जब हामी हप्तामा गरिरहेको हुन्छौँ। यो गर्दा गर्दै पनि कति साथीहरू चाहिँ बिहानको टाइम यत्तिकै धेरै बेर सुतेर जाने होइन, बेलुकाको टाइम पनि यत्तिकै हामी चिया कफी खाँदै चिया पसलमा टाइम बितिरहेको हुन्छ। जब सकिसकेपछि पनि, कामबाट निक्लिसकेपछि पनि फेरि हामी चिया पसलमा या बाहिर कतै बसेर गफसफ गर्ने, घर जाँदाखेरि लेट जाने, यस्तो खालको ह्याबिट धेरैमा मैले मेरै साथीहरूमा पनि देख्छु। त्यो समयलाई, जुन बिहानको धेरै सुतेर जाने समय र बेलुकाको पनि यत्तिकै गइरहेको समयलाई हामीले सदुपयोग गरेर एक्स्ट्रा मैले सिधै चाहिँ के भन्न सक्छु भने 50 देखि 1 लाख रुपियाँ नेपाली चाहिँ हामीले अर्न गर्न सक्छौँ होइन। त्यो अपर्च्युनिटी चाहिँ मैले अन्त कतै अनलाइनमा सोसियल मिडियामा कतै गएर खोज्नुहोस् भन्न खोजिरहेको छैन। हामी आफ्नै ट्रेनिङ कम्पनी जुन ब्रोडवे इन्फोसिस छ, हामी कहाँ बिहान र बेलुकाको लागि पनि क्लासहरू गर्नलाई एकदमै धेरै भ्याकेन्सीहरू छ। अहिले पनि टिचर सरहरूको लागि, टिचर नभनौँ, प्रोफेसनली काम गरिरहेको साथीहरूले, सरहरूले नै हामीकोमा पढाउने हो। प्रोफेसनल मान्छेले किन पढाउनु पर्छ भनेर भन्छु भने हामी कहाँ आउने धेरैजना विद्यार्थीहरू चाहिँ नि आइटी होस् या नन आइटी ब्याकग्राउन्डबाट आउनु भए पनि उहाँहरूको मेन मिसन भनेर चाहिँ काम गर्न सक्ने गरी पढ्नुपर्छ भन्ने छ। र हाम्रो पनि डे वानदेखिकै मिसन त्यही हो। हामीले पढाएको विद्यार्थी बजारमा कमसेकम काम गर्न सक्ने बनेर जानुहोस् भन्ने हाम्रो चाहना भएको कारणले गर्दा हामीले टिचिङ मात्रै गरिरहेको भन्दा पनि प्रोफेसनली पर्टिकुलर डोमेनमा काम गरिरहेको साथीहरूलाई नै क्लास लिनको लागि आग्रह गर्छौँ। र हामी कहाँ पढाउने सरहरू पनि त्यही खालको हुनुहुन्छ, एक्सपिरियन्स हुनुहुन्छ। त्यही भएर म यहाँहरूलाई एउटा रिक्वेस्ट मेरो के भने बिहानको 2 घन्टा समय र बेलुकाको 2 घन्टा समय, या बिहान मात्रै पनि 2 घन्टा हामी क्लास लिन सक्यौँ भने पनि हामीले चाहिँ नि 1 लाखदेखि 1.5 लाख, 50,000देखि 1 लाख रुपियाँ आफूले कति टाइम चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ, कति मेहनत गर्न सक्छौँ होइन, त्यो चिज चाहिँ हामीले एक्स्ट्रा इन्कम गर्न सक्छौँ। मैले यसमा जोड्न खोजेको कुरा के भने हामी काम गरिरहेको हुन्छौँ, बिहानदेखि बेलुकासम्म खटिरहेको हुन्छौँ, तर त्यति धेरै सेभिङ नहुनसक्छ, त्यति धेरै पोर्टफोलियो हाम्रो इन्भेस्टमेन्टको के अरे गर्न नसकिरहेको अवस्था हुन्छ। हामीकोमा पैसा डेली घरमा सकिरहेको, खर्च भइरहेको अवस्था पनि हुनसक्छ। विशेष गरी काठमाडौँको बसाइ एकदम खर्चिलो, महँगो छ होइन। बच्चा भएकोहरूलाई बच्चा पढाउने होइन, घरको खर्च या रेन्टमा बस्ने हो भने रेन्ट अपार्टमेन्टको खर्चहरू पनि एकदम म्यासिभ छ काठमाडौँको केसमा हेर्दाखेरि। त्यसले गर्दा सेभिङ गर्न र त्यो सेभिङबाट बचेको पैसालाई लगानी गर्न, सेभिङ र इन्भेस्टमेन्ट दुवैलाई लग्न भनेको अलिक चुनौती नै देख्छु म धेरै साथीहरूको लागि केसमा हेर्दाखेरि चाहिँ। तर यदि ब्रोडवे इन्फोसिसमा चाहिँ यहाँहरूले बिहान र बेलुकाको समय कन्ट्रिब्युट गर्नुभयो र आफू जस्तै काम गर्न सक्ने स्किल मेन पावर डेभलप गर्नलाई चाहिँ नि टाइम दिनुभयो भने त्यो कम्युनिटीमा, कन्ट्रीमा के चाहिँ हुन्छ भन्दाखेरि स्किल मेन पावर पनि यहाँको कन्ट्रिब्युसन रेट निक्लिन्छ, साथसाथै आफ्नो फिनान्सियली अलिकति आफूलाई पनि हेल्प हुन्छ होइन। एक्स्ट्रा इन्कम पनि भयो। एक्स्ट्रा 2 घन्टा 3 घन्टा काम गरेर हामीले महिनामा 50देखि 1 लाख रुपियाँ मात्रै निकाल्न सक्यौँ एक्स्ट्रा इन्कम भने पनि प्रोफेसनल साथीहरूको लागि त्यो राम्रै मनी हो जस्तो मलाई लाग्छ होइन। त्यो पैसाले खर्च चल्यो भने अर्को हजुरले कमाएर, रेगुलर जबबाट कमाएर पैसा सेभिङ पनि हुनसक्छ। यसले गर्दाखेरि म यहाँहरूलाई के भन्छु भने बिहान र बेलुकाको समय चाहिँ यदि यहाँहरू टिचिङ गर्नको लागि प्रोफेसनली हाम्रो ब्रोडवे इन्फोसिसमा यदि इन्भल्भ हुन चाहनुहुन्छ भने यहाँहरू सबैलाई वेलकम छ। हामीलाई कुन कुन पोजिसनमा यहाँहरू जस्तो एक्सपर्ट, यहाँहरू जस्तो प्रोफेसनल मान्छे चाहिरहेको छ भन्ने कुरा म स्क्रिनबाट पनि सेयर गरेर देखाउँछु। र
मेरो एउटै रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि हामी बिहानको समय र हामीसँग खेर गइरहेको समय जुन समयलाई हामीले प्रोडक्टिभ गर्न सकेका छैनौँ त्यो समयलाई चाहिँ यदि हामीले प्रोडक्टिभ वेमा युटिलाइज गर्ने हो भनेदेखि चाहिँ डेफिनेटली हामीले केही गर्न सक्छौँ भन्ने मेरो आफ्नो बुझाइ छ। यो देखिरहनु भएको छ यो स्क्रिन, यो चाहिँ ब्रोडवे इन्फोसिसको आफ्नो वेबसाइट, अफिसियल वेबसाइट हो। यहाँ broadwayinfosys.com गर्नुभयो भने हजुरले यहाँ तल गएपछि फुटरमा चाहिँ हाम्रो करियरको पेज छ। यहाँ देख्नुहुन्छ हजुरले करियर एन्ड भ्याकेन्सी भन्ने छ। यसमा क्लिक गर्नुभयो भने अहिले रिसेन्ट भ्याकेन्सीहरू के छ हाम्रो अफिसमा र हाम्रो अफिसभन्दा बाहिर पनि हजुरले यहाँबाट देख्न सक्नुहुन्छ। अहिले ब्रोडवे इन्फोसिसले भर्खरै हालेको मा चाहिँ पाइथन विथ आर्टिफिसियल इन्टेलिजेन्स इन्स्ट्रक्टरको छ होइन। अब यसमा पाइथनमा एकदमै ठुलो म्यासिभ चाहिँ नि बजार डेभलप भइरहेको नेपाल प्लस नेपालभन्दा बाहिर पनि। पाइथनमा चाहिँ हामीले जति पनि सरहरूलाई लिन सक्छौँ र हामी मिलेर सँगसँगै काम गर्न सक्छौँ। यो पाइथनको भयो होइन। त्यसै गरी हामी रेड ह्याटको लागि पनि अहिले हामी भ्याकेन्सी छ। एकाउन्टिङको लागि छ, विशेष गरी म्यानेजमेन्ट पढ्नुभएको साथीहरू, अनि म्यानेजमेन्टमा पनि एकाउन्ट, फिनान्स, मार्केटिङ अब डिफ्रेन्ट सेक्टरमा हामी जान्छौँ। त्यस विशेष गरी एकाउन्टिङको लागि चाहिँ हामी पुरै प्र्याक्टिकल वेमा एकाउन्टिङ पढाउँछौँ। एकाउन्टिङ सेक्टरमै होइन, अडिटिङ फिल्डमै वर्षौँदेखि काम गरेको सरले पढाउनुहुन्छ हामीकोमा। र यस्तै गरी हामीलाई अझै पनि यसको डिमान्ड ज्यादा भएको भएर एकाउन्टिङको पनि हामीले भ्याकेन्सी यहाँ राखिरहेको छौँ। यसै गरी यो मन्स ट्र्याकको भयो होइन, डिजिटल मार्केटिङको भयो। डिजिटल मार्केटिङको कुरा गर्दाखेरि यति धेरै अहिले मेरै साथीहरूले पनि फेसबुकमा पोस्ट गरिरहेको देख्छु होइन। इभन इन्टर्नको लागि पनि मान्छेहरू खोजिरहेको हुनुहुन्छ। डिजिटल मार्केटिङको लागि, सर्च इन्जिन अप्टिमाइजेसनको लागि यो भित्र धेरै कुराहरू छन्। यो सबैको लागि पनि हामीलाई सरको प्रोफेसनली पढाउन सक्ने यहाँहरू जस्तो साथीहरूको आवश्यकता स्टिल छ। त्यसले गर्दा यो यहाँ हजुरले हेर्न सक्नुहुन्छ अहिले हामीलाई चाहिरहेको भनेको डिजिटल मार्केटिङ भयो, मन्स ट्र्याक भयो, एकाउन्टिङ भयो, रेड ह्याट भयो, पाइथन भयो होइन। युआई युएक्स पनि हामीलाई चाहिरहेको छ। अरू धेरै छ जुन यहाँ अहिले लिस्टिङ भएको रहेछ अझै पनि। यसले गर्दाखेरि यो प्लस यहाँहरूको कुनै त्यस्तो एक्स्ट्रा स्किल छ जुन चाहिँ हजुर कन्ट्रिब्युट गर्न चाहनुहुन्छ होइन। एट द सेम टाइम आफ्नो जबको साथमा पार्ट टाइम बिहान र बेलुकाको समयलाई फुल्ली युटिलाइज गरेर बजारमा राम्रो मेन पावर, बजारले खोजेको मेन पावर हामी डेभलप गर्नको लागि, प्लस आफ्नो फिनान्सियली पनि स्ट्याटसलाई अलिक स्ट्रङ गर्नको लागि पनि यसले हेल्प गर्छ। ब्रोडवे चाहिँ जहिले पनि मिलेरै हुन्छ नि, यहाँहरूसँग मिलेर नै अगाडि बढ्न चाहिरहेको संस्था हो। हामी एक्लैले, म एकजनाले केही पनि गर्न सक्दिनँ। यहाँहरू सबैजना मिलेर हामी सँगसँगै काम गऱ्यौँ भने सबै चिजमा हामी स्टेबल हुन सक्छौँ। हामीलाई चाहेको मेन पावर, हाम्रो नेपालमा काम गरेको आइटी कम्पनीहरूलाई चाहेको चाहिँ नि जुन एकदमै खडेरी छ होइन। मेन भनेको त एचआर नै हो, ह्युमन रिसोर्स नै हो। त्यसको जुन खडेरी छ त्यसलाई केही हदसम्म भए पनि तपाईँ हामी मिलेर चाहिँ फुलफिल गर्न सक्छौँ। यही हो मैले खास आज जोड्न खोजेको कुरा चाहिँ यही हो। मेरो अन्तिममा रिक्वेस्ट भनेको चाहिँ आफ्नो बचेको समयलाई सदुपयोग गरौँ। यत्तिकै समय उडिरहेको हुन्छ, समयसँग कहिले पनि हामी जित्न सक्दैनौँ। समय त गएको गइ नै छ। यो बचेको समय हामीले निकाल्न सक्ने समयलाई निकालौँ होइन। अलिकति आफूलाई चाहिँ नि बिहान चाँडै उठ्न सक्यो भने रेगुलर जुन तपाईँको आफ्नो वर्कआउटहरू हुनसक्छ होइन, त्यो सबै गरेर अनि एउटा दुईवटा मात्रै क्लासहरू हजुर लिन सक्नुभयो भने पनि यो चाहिँ हाम्रो कम्युनिटीको लागि, हाम्रो कन्ट्रीको लागि, हाम्रो नेपालमा काम गरिरहेका आइटी कम्पनीहरू, नन आइटी कम्पनीहरू जुन जुन मेन पावर हामी निकाल्छौँ उहाँहरूले लिन सक्नुहुन्छ। मान्छेले काम गर्न सक्ने हामी बनाउँछौँ, कम्पनीहरूलाई चाहिएको मेन पावर पनि हामी दिन सक्छौँ। यो पोसिबल भनेको हजुर र हामी मिलेर काम गर्न चाह्यौँ भने मात्रै सम्भव छ। त्यस कारणले लेट्स वर्क टुगेदर होइन, लेट्स विन टुगेदर, यही भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। यहाँहरू सबैको जय होस्। थ्याङ्क यू।